बलिवेदीमा सबै पुरोहितगणको उपस्थिति हुँदा म हाम्रा पल्ले पिता श्रद्धेय फादर माइकल लेप्चाज्यूलाई, हाम्रा पाँच नव आवश्यक पुरोहितहरूलाई, हाम्रो पल्लीमा स्वागतको निम्ति खदाद्वारा उहाँहरूलाई हाम्रो पल्लीमा स्वागत गरिदिन हुन म आग्रह गर्दछु र अब हामी पवित्र युक्रेस्ट समारोहमा सहभागी हुनेछौँ। तसर्थ आजका मुख्य याजक, उपयाजक अनि सम्पूर्ण पुरोहित गर्नलाई यो पवित्र मिसा बलिदान प्रारम्भ गरिदिन हुन म आग्रह गर्दछु। आदरणीय श्रद्धेय फादर माइकल, आदरणीय श्रद्धेय फादर प्रदीप, आदरणीय फादर एडवर्ड अनि नव पुरोहितहरू, आज यसरी यहाँनिर हामी धन्यवादको मिसा बलिदान अर्पण गर्दाखेरि यसरी तपाईँहरूको समक्ष यहाँ उभिएर यो धन्यवादको मिसा बलिदान अर्पण गर्दाखेरि म आफैले आफैलाई एकदमै भाग्यशाली ठान्दछु अनि हामी नव पुरोहितहरू पनि सबै यहाँ उभिएर तपाईँहरूको सामु यो उच्च कोटिको मिसा बलिदान अथवा उच्च कोटिको प्रार्थना चढाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ अनि हामी एकदमै भाग्यशाली छौँ। यहाँ यसरी उभिएर दुई तिन शब्द बोल्दाखेरि आज मलाई एकदमै डर पनि लागिरहेको थियो, किनभने म यहाँ धेरै बसेँ तर यहाँ यसरी बिचमा उभिएर चाहिँ कहिले पनि बोलेको थिइनँ। त्यति बेला त साइडमा मात्रै बोलिन्थ्यो, त्यही भएर साइडमा चाहिँ अलिक सजिलो थियो, तर यो बिचमा आएपछि निकै गाह्रो पर्दो रहेछ, पसिनाहरू पनि चुहुन थालिसक्यो हो, के हो के भनौँ भनौँ भइरहेको छ हो, कसरी सुरु गरौँ, एकदमै पसिनाहरू अहिले नै आउनु थाल्यो हो। हुन त तपाईँहरू अस्ति धेरैजना हाम्रो गाउँमा उपस्थित हुनुभएको थियो, त्यो उपस्थित हुँदाखेरि तपाईँहरूलाई थाहा छ यो लिफ्टलेट एकदमै त्यति बेला खालि हम्काउनुको लागि मात्रै हामीले चलाएको थियो र आज पनि त्यस्तै मलाई सम्झना भइरहेको छ। आज यस्तो गर्मीमा पनि तपाईँहरू है यो उच्च कोटिको प्रार्थनामा यसरी भाग लिनुभएको छ, यत्रो यति थुप्रो तपाईँहरू उपस्थित हुनुभएको छ, साँच्चै नै परमेश्वरको आशिष हामीले अनुभव गरेका छौँ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ किनभने उहाँकै पवित्र योजनामा यसरी हामी यहाँ आएर मिसा बलिदान चढाउने मौका पाएका छौँ अनि धन्यवाद दिन चाहन्छौँ हजुरहरू सबैलाई, किनभने हामीहरू यहाँ उभिएका छौँ आज तपाईँहरूकै प्रार्थनाको फल हो। तपाईँहरूले प्रार्थना गरिदिनु भयो अनि तपाईँहरूले धेरै प्रोत्साहन दिनुभयो, त्यसको फलस्वरूप चाहिँ आज हामीले उभिएका छौँ अनि यो उच्च कोटिको प्रार्थना है, योभन्दा ठुलो प्रार्थना छैन, किनभने यो प्रार्थनामा प्रभु यीशु ख्रीष्ट स्वयं रोटी अनि दाखरसमा उहाँ यस बलिवेदीमा उपस्थित हुनुहुन्छ। त्यसै कारणले यो प्रार्थना अरू प्रार्थनाभन्दा सबैभन्दा उच्च कोटिको प्रार्थना, यसरी हामी यहाँ एकत्रित भएका छौँ अनि यस मिसा बलिदान विशेष गरी तपाईँहरू सबैको मतलबको लागि हामी अर्पण गर्न चाहन्छौँ अनि धन्यवाद दिन चाहन्छौँ बितेको दिनदेखि आजसम्म पाएको आशिष अनुग्रहको निम्ति अनि आज विशेष गरी हामीले होली ट्रिनिटी अथवा त्रित्व एक परमेश्वरको हामीले महान पर्व मनाइरहेका छौँ। यो एउटा रहस्य हो, यसलाई हामीले साधारण प्रकारले यसलाई हामीले बुझ्न सक्दैनौँ, जतिको यो साधारण शब्द छ है ट्रिनिटी एकदमै साधारण सोच्दाखेरि पिता पुत्र अनि पवित्र आत्मा परमेश्वर भनिन्छ, तर यो त्यति साधारण छैन, यसको रहस्य एकदमै गहिरो छ, यसलाई बुझ्न निकै नै कठिन पर्दछ। एक दिन एउटा प्रिचरले
है यो ट्रिनिटीकै वाचन विषयमा प्रिचिङ गर्दै हुन्छ है अनि प्रिचिङ गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरिमा चाहिँ त्यति बेला अचानक पानी परेछ त्यहाँनिर अनि पानी पर्दाखेरि गरम भइरहेको अचानक त्यहाँनिर शीतल भएछ है अनि त्यहाँदेखि त्यहाँदेखि त्यो प्रिचरले भनेछ है ट्रिनिटी इज लाइक अ वाटर पानी जस्तो किन भन्दाखेरिमा चाहिँ जब त्यो पानी जमिनमा झर्छ त्यो जमिनमा झरिसकेपछि त्यसले धेरैवटा फर्म अथवा त्यसले धेरैवटा त्यसको रूप परिवर्तन हुँदछ कति त्यो आइस हुन्छ कति त्यो ग्यासमा परिणत हुन्छ र कति त्यो खोलामा पानी भएर बस्दछ तर यो चिन्तालाई हेर्दाखेरि त्यसको अस्तित्व चाहिँ वाटरै हुन्छ है पानी जुन चाहिँ पानी जसले जीवन दिँदछ त्यसको अस्तित्व यो ट्रिनिटी पनि त्यस्तै हो परमेश्वर एक परमेश्वर जसमा तीन व्यक्तिहरू पिता अनि पुत्र अनि पवित्र आत्मा अनि जसमा हामी सम्पूर्ण रूपले विश्वास गर्दछौँ अनि आज त्यसकै पर्व मनाइरहेका छौँ र यो ट्रिनिटीको पर्व मनाउँदाखेरि आऊ हामी आफैले आफैलाई समर्पण गर हाम्रो जति पनि कमी कमजोरी जे जति छ ती सबै समर्पण गर हाम्रो परिवारको दुःख कष्ट जे जति छ सबैलाई समर्पण गर ताकि ख्रिस्टले आजको यो विश्व बलिदानद्वारा उहाँको त्यो उपस्थितिद्वारा हामीलाई परमेश्वरले उहाँको आशिषले भरिपूर्ण पारिदिउँ हामी मानिस भएको कारणले गर्दाखेरि धेरैपल्ट हामी लडिपठाउँछौँ हाम्रो मानसिक कमजोरीले गर्दाखेरि त्यसै कारण हाम्रो जति पनि मानसिक कमजोरीहरू छ ती सबै परमेश्वरलाई समर्पण गरौँ र यो विश्व बलिदानमा योग्य रीतिले भाग लिनको निम्ति परमेश्वरबाट आशिष अनुग्रह मागौँ एघारजना चेलाहरू गालिलीमा यीशुले बताएको त्यस पहाडमा गए त्यहाँ यीशुलाई देखेर उनीहरूले दण्डवत गरे कसै कसैले चाहिँ शङ्का गरे आएर यीशुले उनीहरूलाई भन्नुभयो स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ त्यसर्थ जाओ जम्मै जातिलाई चेला बनाओ पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा देऊ तिमीहरूलाई दिएको आज्ञाहरू पालन गर्न उनीहरूलाई पनि सिकाऊ अनि हेर म सधैँ तिमीहरूसँगै छु विश्वको समाप्तिसँग प्रभुको सुसमाचार मेरा प्रिय माता पिता दाजुभाइ दिदीबहिनीहरू सबै प्यारो नानीहरू अनि स्वर्गदूतहरू जस्तै गीत गाउने हाम्रो क्वायर दलहरू अनि यहाँ उपस्थित भएका हाम्रा स्वर्गीय फादर माइकल फादर प्रदीप अनि फादर एडबर्ट बरेटो अनि सम्पूर्ण मेरो साथीहरू सबैजनालाई आज पवित्र तीर्थमा परमेश्वरको ह्याप्पी फिस्ट डे अनि जुसुकी बढाए आज मैले यस्तो समयमा तपाईँको अगाडि बोल्न गइरहेको छु जुन चाहिँ विषय चाहिँ तपाईँ र मेरो जीवनको एउटा रहस्य अनि त्यो रहस्यदेखि हामी कहिले पनि बाहिर जान सक्दैनौँ अनि हामी त्यस रह